आदरणीय रमा अर्यालज्यूको उपस्थिति भएको छ। उहाँलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरूलाई चाहिँ व्यवस्थित तरिकाले राख्नको लागि एउटा अतिथि गृहको आवश्यक पर्छ भन्ने हिसाबले नै हामीले यो अतिथि गृह निर्माण गरेका थियौँ। र अर्को कुरा, हामीले एक तिलोत्तमा नगरपालिकामा विभिन्न कार्यक्रमहरू भइराख्दाखेरिमा एउटा सभा हलको आवश्यक पर्छ भन्ने हिसाबले नै हामीले सभा हल निर्माण गऱ्यौँ। र यो सभा हल निर्माण गरिराख्दाखेरिमा हामीलाई असाध्यै अहिले सजिलो पनि भयो। यो कोभिड-19 को अक्रान्तमा हामीलाई चाहिँ सुरुमा यो क्वारेन्टाइनहरू बनाउँदाखेरिमा अलिकति समस्या थियो। साथीहरू अब त्यति भयावह अवस्थामा हामीले विद्यालयहरूमा क्वारेन्टाइन सञ्चालन गरिराख्दाखेरिमा विद्यालयहरू चल्दाखेरिमा फेरि राख्ने ठाउँको अलिकति गाह्रो पनि थियो र विद्यालयहरूले क्वारेन्टाइन राख्नको लागि सहयोग पनि गर्नुभएको थियो। तर त्यसलाई निरन्तरता दिनलाई अलिकति यहाँ चाहिँ हामी सञ्चालन गर्न चाहिँ सफल भयौँ। र अहिले पनि यो अस्पतालकै रूपमा, कोरोना अस्पतालकै रूपमा हामीले प्रयोग गरिराखेको कुरा पनि यहाँहरूलाई सर्वविदितै छ। र भौतिक निर्माण विकास हामीले धेरै गर्दै आइराखेको कुरा पनि यहाँहरूलाई जानकारी छ। तर महत्त्वपूर्ण संरचनाहरू पनि बनाउनु पर्छ भन्ने हामीलाई महसुस छ। सोही अनुसार यहाँहरूले पनि बुझ्नु पर्ने छ। धेरै कुराहरू आउने गर्छन्, धेरै कुराहरू भन्ने गर्छन्, यहाँ बाटाघाट पिच भएको छैन, नाली बनेका छैन, अनि यो अतिथि गृह सभा हलहरू यो किन बनाउन पर्यो भन्ने खालको कुरा पनि आउने गर्थ्यो। तर यो जरुरी रहेछ भन्ने कुरा हामीलाई अहिले महसुस भएको छ कि यो सभा हल यदि नभएको भए हाम्रा नागरिकलाई जो कोभिडबाट ग्रस्त हुनुभएको थियो त्यो नागरिकलाई हामीले चाहिँ बचाउनको लागि, हामीले राख्नको लागि, उहाँहरूलाई चाहिँ औषधि गर्नको लागि हामीलाई समस्या पर्थ्यो। तर हामीलाई चाहिँ यसले चाहिँ सजिलो बनायो, सहज बनायो। र भौतिक निर्माणका कामहरू भए सँगसँगै मानवीय विकास पनि हामीले गर्नुपर्छ। धेरै कुराहरू हामीले चेतना जगाउनेदेखि लिएर थुप्रै अभियानहरू हामीले सञ्चालन गऱ्यौँ। मानिससँग जोडिएको स्वास्थ्यसँग जोडिएको विषय हामीले सरसफाइ अभियानहरू सञ्चालन गऱ्यौँ। र मानव विकासलाई मध्यनजर गरेर बाल मैत्री नगरपालिका घोषणा हामी गर्न सफल भयौँ। अब यो सँगसँगै अलिकति हामीसँग ओझेलमा परेको कार्यक्रम भनेको यो लैङ्गिक मैत्री नगरपालिका बनाउन हामीले एक खालको अभियान सञ्चालन गर्ने भनेका थियौँ र हामीले कार्ययोजना पनि पास गरिसकेका छौँ। र लैङ्गिक मैत्री नगरपालिका बनाउनको निम्ति एक खालको त्यसको सूचकहरू नभएको हुनाले हामीलाई अलिकति समस्या भएको छ। तर तत्त यहाँका नागरिकहरू, जनप्रतिनिधिहरू लैङ्गिक हिंसा न्यूनीकरण गर्नको लागि थुप्रै कार्यक्रमहरू, अभियानहरू हामीले सञ्चालन गरिराखेको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र प्रोजेक्ट आर्थिक वर्ष 75-76 आर्थिक वर्ष 75-76 मा 76 को असार 25 गते हामीले सूचना प्रकाशन गरेका थियौँ, ठेक्का आह्वान गरेका थियौँ, जसको यो प्रोजेक्टको संक्षिप्त विवरण मैले राखिरहेको छु। हाम्रो गेस्ट हाउस भनेको अतिथि गृह जसको लागत 3,26,26,000 को लागत अनुमान हामीले तयार गरेका थियौँ। जसको एग्रिमेन्ट हाम्रो ठेक्का आह्वान हुँदाखेरि एग्रिमेन्ट 2,56,82,584 मा हाम्रो ठेक्का सम्झौता भएको थियो भने काम सम्पन्न भइरहँदाखेरि हाम्रो फाइनल मूल्याङ्कन 2,22,77,629 रुपियाँमा हामीले यो प्रोजेक्ट चाहिँ सम्पन्न गरेका छौँ। जसको सम्झौता मिति 2075 साल 3 महिना 25 गते थियो। अनि कार्य सम्पन्न गर्न पर्ने अवधि हामीले सम्झौता गर्दाको बखत राखेको मिति 2077 3 महिना 30 गते सम्पन्न गर्ने गरेर हामीले सम्झौता गरेका थियौँ। निर्माणको अवस्थामा विश्वव्यापी फैलिएको कोरोनाको कारणले गर्दा हाम्रो निर्धारित समयभन्दा केही समय थप गरेर हामीले योजना सम्पन्न गरेका थियौँ।
जसको फाइनल मेजरमेन्ट अथवा कार्य सम्पन्न 2077 12-29 मा भएको थियो। हाम्रो अतिथि गृहमा 2 तला बिल्डिङ जसको प्लिन्थको एरिया 2974 स्क्वायर फिट रहेको छ, जसमा एउटा कार्यक्रम गर्न मिल्ने खालको मिटिङ हल सहित 16वटा अट्याच रुम सहितका कोठाहरू रहेका छन्। त्यसै गरी हामी देख्न सक्छौँ अतिथि गृहकै दक्षिणपट्टि रहेको सभा हल छ, जसको लागत अनुमान तयार गर्दा 2,29,06,597 को लागत अनुमान तयार भएको थियो। ठेक्का आह्वान पश्चात हाम्रो सम्झौता 1,74,43,253 मा भएको थियो भने कार्य सम्पन्न भइरहँदा हाम्रो फाइनल मूल्याङ्कन 1,57,89,665 रुपियाँको हुन आएको थियो। हाम्रो एग्रिमेन्ट 2वटै परियोजनाका एग्रिमेन्ट एकै दिनमा भएको थियो। 2075 साल 3 महिना 25 गते, अनि कार्य सम्पन्न गर्नुपर्ने मिति पनि हाम्रो एउटै नै थियो। यो 2वटा प्रोजेक्टमा हाम्रो अतिथि गृह अलि पछाडि पनि सम्पन्न भयो भने हाम्रो सभा हल केही समय अगाडि 2077 साल 9 महिना 25 गते सम्पन्न भएको थियो। कोरोना महामारीको बिचमा यो बिल्डिङ 2वटा प्रोजेक्टहरू अगाडि बढिरहँदा कोरोना महामारीमा जुझ्दै बिल्डिङहरू तयार भयो भने यो चाहिँ पहिलो हाम्रो वेभ थियो। तिलोत्तमा नगरपालिका आक्रान्त भएको थियो, देशै आक्रान्त भएको थियो। त्यो अवस्थामा निर्माण कार्य केही ढिला पनि हुन गयो र हाम्रो दोस्रो वेभ आइरहँदाखेरि यी सम्पन्न भएका बिल्डिङहरूले हामीहरूलाई त्यो कोरोनासँग जुझ्नको लागि केही सहयोग पनि गरे। जस्तै हामी अहिले पनि देख्न सक्छौँ हाम्रो चाहिँ हलमा अनि अतिथि गृहमा हाम्रा चाहिँ स्वास्थ्य कर्मीहरू, हाम्रा बिरामीहरूलाई व्यवस्थापन गर्न सकिएको थियो। जुन यो प्रोजेक्टको निर्माणको जिम्मा हाम्रो काभ्रे धुलीखेल 7 स्थित ब्राइट क्षितिज श्रीखण्डपुर जेबी 3वटा फर्मको जेबीले लिएको थियो। 2वटा प्रोजेक्ट नै 3वटा जेबी मध्ये एउटा मात्रै प्रोजेक्टको नाम फरक छ, अरू 3वटा चाहिँ मध्ये एउटा दुईवटा ठेकेदारहरू चाहिँ कमन छन्, एउटा मात्रै 2टा प्रोजेक्टमा फरक रहेको छ। मैले यति संक्षिप्त विवरण राख्दै मेरा शब्द अन्त्य गर्छु। हस्, धन्यवाद। आइपुगेका छौँ। पक्कै पनि आउने दिनमा यो नगरपालिकालाई अझ माथि बढाउनको लागि हाम्रा यो सहकार्य, समन्वय र सहअस्तित्वको भावनाले अगाडि बढिरहँदा तिलोत्तमालाई वास्तवमै तिलोत्तमाको शाब्दिक अर्थ सुन्दरता जस्तै यसलाई अगाडि बढाउने हामीले यो सङ्कल्प पुरा गर्नुपर्नेछ। अब हाम्रो बिचमा थुप्रै अतिथिज्यूहरू उपस्थित हुनुभएको छ। सबै अतिथिज्यूहरूका शुभकामना मन्तव्य आफैमा यत्तिकै उपस्थितिले पनि त्यो हामीलाई आशीर्वाद प्राप्त भएको छ भन्ने कुरा हामीले अनुभूति गरेका छौँ। त्यसैले हाम्रो बिचमा 3 जना वक्ताहरूको मात्रै, विशिष्ट वक्ताहरूको मात्रै हामीले शुभकामनालाई जोड्ने मनस्थिति बनाएका छौँ। त्यसैले आजको यो अतिथि गृह तथा सभा हल समुद्घाटन कार्यक्रममा आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुनको लागि यसै क्षेत्रका पूर्व सांसद तथा नेकपा एमालेका पार्टी पोलिट ब्युरो सदस्य आदरणीय दधिराम नेउपानेज्यूलाई म हार्दिक आमन्त्रण गर्न चाहन्छु। यो अतिथि गृहको समुद्घाटन सम्पन्न भएको छ। यो तिलोत्तमा नगरपालिकाले अरू नगरपालिकाले भन्दा धेरै छिटो राम्रा कामहरू सम्पन्न गरेको छ। चाहे भौतिक निर्माणका कार्यक्रमहरू हुन्, चाहे जनस्वास्थ्यसित सम्बन्धित कार्यक्रमहरू हुन्, थुप्रै कार्यक्रमहरू तदारुकताका साथ, योजनाका साथ सम्पन्न गरेको छ। म नगरपालिकाका प्रमुख, उपप्रमुख र अन्य जनप्रतिनिधिहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, किनकि हाम्रो सरकारकै पालामा हामीले प्रत्येक पालिकामा सभा हल बनाउने प्रदेश सरकारको निर्णय थियो। त्यति बेला र यी थुप्रै ठाउँहरूमा यस्ता सभा हलहरू निर्माण हुने प्रक्रियामा छन्, तर यहाँ छिट्टै सम्पन्न भएको छ। त्यसकारणले मैले उहाँहरूलाई शुभकामना र धन्यवाद दिन चाहन्छु। आदरणीय जनसमुदायहरू,
विकास निर्माण गर्ने सन्दर्भमा हाम्रो सरकारको पालामा हामीले थुप्रै योजनाहरू निर्माण गरेका थियौँ। तिलोत्तमा नगरपालिका अन्तर्गत थुप्रै योजनाहरू हामीले तर्जुमा गरेका थियौँ, थुप्रै बजेटहरू विनियोजन गरेका थियौँ। अहिलेको गठबन्धन सरकारले ती थुप्रै योजनाहरूलाई कटौती गरेको छ, जसमा करोडौँका हामीले योजनाहरू तर्जुमा गरेका ती करोडौँका योजनाहरूमा अहिले मैले कता कता जो रातो पुस्तक हेर्दाखेरि 5 लाख, 7 लाख, 2 लाख र आफ्नो पार्टीका कार्यकर्ताहरू भएको क्षेत्रमा मात्रै विनियोजन गरेको मैले पाएँ। भर्खरै रातो किताब मैले हेरिरहँदा यो 1 नम्बर क्षेत्र तिलोत्तमा नगरपालिकामा हामीले हाम्रो सरकारको पालामा थुप्रै योजनाहरू तर्जुमा गर्यौँ, तर ती योजनाहरू सबै कटौती गरेर आज कुनै विकास योजनाहरू तर्जुमा भएका छैनन्। सबै योजनाहरूको कटौती भएको छ। आखिरी ती रकमहरू कहाँ गए? आज ती रकमहरू किन कटौती गरिए? त्यो प्रश्न म यो अहिलेको सरकारलाई गर्न चाहन्छु। त्यसो भएको हुनाले ती रकमहरू आखिरी तपाईहरूले एउटा मोज मस्ती गर्नमा मात्रै खर्च गर्ने हो कि सरकारका मन्त्रीहरू बनाउनको निम्ति मात्रै खर्च गर्ने हो कि यहाँका पूर्वाधारहरू, यहाँका जनचेतनाका कामहरूमा पनि खर्च गर्ने हो भन्ने मैले अहिलेको सरकारलाई प्रश्न गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, मैले धेरै कुरा नगरिकन हामी यहाँ जनप्रतिनिधि हुँदै गर्दाखेरि हामीले थुप्रै कामका योजनाहरू अगाडि बढाइरहेका थियौँ, तर दुर्भाग्यवश हामीलाई संसदबाट निष्कासन गरियो। निष्कासन गरे तापनि हामीलाई थाहा छ हामी केही छिन पछाडि फेरि सरकारमा सामेल हुनेछौँ। त्यति बेला यहाँका अधुरा योजनाहरूलाई हामीले सम्पन्न गर्ने पनि प्रतिबद्धता मैले तपाईँहरूको बिचमा जाहेर गर्न चाहन्छु। त्यसो भएको हुनाले मैले धेरै कुराहरू नगरिकन संक्षेपमा कार्यक्रम भएको कारणले प्रमुख अतिथिले यहाँ धेरै कुराहरू राख्नु नै छ भन्ने कुराहरू राख्दै आज यो दुईटै भवनको समुद्घाटन समारोह जुन भव्यतापूर्वक सम्पन्न भएको छ, सम्पन्न हुँदैछ, यसलाई म नगरपालिकालाई हार्दिक धन्यवाद दिँदै मेरा भनाइहरू यही अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार। हामीले पठाएका हुन्छौँ र मेरो उद्देश्य के हो भने जोसुकै सरकारमा जाओस्, जनताको निम्ति राम्रो काम गरोस्, जनताका आवाजहरू सुनोस्, जनताका समस्याहरू बुझोस् र जनताको घर दैलोमा पुगोस्। त्यो नै चाहिँ सरकारको उद्देश्य हो र जनताको उद्देश्य पनि त्यही हो। र जुन सरकार सफल हुन्छ अथवा जुन व्यक्ति सफल हुन्छ, जुन नगरपालिकाका मेयर साहबहरू सफल हुनुहुन्छ, उहाँहरूले सबैलाई चाहिँ नि लिएर हिँड्न सक्नुभयो भने मात्र सफल हुनुहुन्छ। र हामी विरोधीको रूपमा अथवा प्रतिपक्षको रूपमा मात्र लियौँ भने हामी सफल हुन सक्दैनौँ। जसले चाहे त्यो घर, चाहे परिवार, चाहे समाज, सबैका कुरा सुनेर सबैका समस्यालाई लिएर जो अगाडि बढ्न सक्यो त्यो सफल रहन्छ। त्यो हदमा हाम्रो तिलोत्तमा नगरपालिकाका मेयर साहब सफल हुनुहुन्छ भन्न चाहन्छु। र उहाँले लिएका यो कदमले गर्दा आज तिलोत्तमा नगरपालिका धेरै अगाडि बढेको छ। र सुरुमा स्थापना कालमा समन्वय समितिको एउटा सदस्य म पनि हो, जो त्यति बेला हाम्रो 19 सदस्य समिति थियो। र त्यो समितिको सदस्यमा रहँदै गर्दा हामीले धेरै वडा विभाजनदेखि लिएर तिलोत्तमा नगरपालिकाको नाम राख्नेदेखि लिएर यसको भवन स्थापनाका लागि कुञ्जलापुरको त्यो 9 बिघा जग्गाको कुरा गर्ने लेखेर धेरै काम पनि हामीले सुरु गरेका थियौँ। र निर्वाचित भएर आइसकेपछि मेयर साहबले त्यो कुरालाई सम्पन्न गर्दै अगाडि बढ्नु भएको छ। र जुन हामीले त्यति बेला स्थापना गरेका धेरै कुराहरूलाई उहाँले सहजताका साथ त्यो कुरालाई अंगीकार गरेर अगाडि बढ्नु भएको छ। र तिलोत्तमा नगरपालिका अगाडि बढिराखेको छ। साथै भन्नुपर्दा रूपन्देही जिल्लामा हाम्रो कान्छो नगरपालिका भन्दा पनि हुन्छ। हिजो भैरुवा, सिद्धार्थनगर नगरपालिका, बुटवल नगरपालिका पहिला स्थापित थिए, उहाँको संरचनाहरू सबै थियो, तर हाम्रो थिएन। सबै नयाँ संरचनाहरू सुरु गरेर आज यो स्थानमा पुगेको छ। र म पनि एउटा तिलोत्तमावासी, तिलोत्तमाकै वासी हो र यहीको नागरिक हो। त्यसैले यो तिलोत्तमा नगरपालिका सफल गराउनलाई मेरो पनि सदैव सहयोग, सद्भाव रहनेछ भन्ने भनाइ राख्न पनि चाहन्छु। र काममा लिएर जाने प्रक्रियादेखि लिएर त्यसपछि ठेकेदारलाई काम लगाउने प्रक्रियादेखि लिएर त्यसको निरीक्षण अनुगमनसँग जोडिएको सन्दर्भदेखि लिएर यस्ता केही पक्षहरू छन्
समय क्रममा त्यसलाई सुधारेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। यही नजिकैको सेमरा बजार स्वास्थ्य चौकी धेरै लामो समयसम्म धेरै ठुला महत्त्वपूर्ण योजनाहरू अगाडि सारियो, तर अस्पतालको त्यो स्वास्थ्य चौकीको नाममा जग्गा नभएको हुनाले प्राप्त भएका बजेटहरू पनि फ्रिज हुने खालको परिस्थिति बन्यो। पछिल्लो बेलामा धेरै मेहनत गरेर अहिले स्वास्थ्य चौकीको आफ्नो नाममा जग्गा आइपुगेको छ। यसका निम्ति म यहाँहरू सबैलाई बधाई र शुभकामना टक्राउँदछु। सँगसँगै त्यो स्वास्थ्य चौकीका निम्ति भनेर मैले आफैले पहलकदमी लिइसके पछाडि सबै विधि पुर्याएर नै आकस्मिक स्वास्थ्य सेवाका निम्ति एम्बुलेन्स त्यो उपलब्ध भएको छ। अहिले तत्काल नगरपालिकाको कोभिड अस्पतालमा त्यो सदुपयोग भइरहेको छ, तर त्यो सेमरा बजार स्वास्थ्य चौकीको आउने समयमा आधारभूत अस्पतालका रूपमा स्तरोन्नति हुने त्यो अस्पतालको निम्ति त्यो एम्बुलेन्स उपलब्ध गराइएको हो। सँगसँगै यसलाई आधारभूत अस्पतालका रूपमा स्तरोन्नति गर्ने प्रक्रिया अन्तिम चरणमा पुगेको छ। टुङ्गी नै सक्थ्यो, तर यी सबै चिजहरू तलमाथि परेका छन्। यसमा मैले अहिले धेरै चर्चा गरिरहनु उपयुक्त ठान्दिनँ। यो तिलोत्तमा नगरपालिका मात्र यस्तो विशेषता बोकेको नगरपालिका भएको छ। मैले 3-5 भन्ने गर्छु। सङ्घमा 3वटा निर्वाचन क्षेत्र, प्रदेशमा 5वटा। सदुपयोग गर्न जान्दाखेरि यो नगरपालिकाका निम्ति यो राम्रो अवसर हो र नगर प्रमुख र नगरपालिका परिवारले राम्रै कोसिस गर्नुभएको छ। 3-5लाई सदुपयोग गरेर नगरलाई समृद्ध बनाउने, नमुना बनाउने यो कामका निम्ति पहलकदमी गर्नुभएको छ। कहाँनिर क्लिक गर्दाखेरि त्यो नगरको हितमा हुन्छ भन्ने कुरा उहाँले राम्रैसँग बुझ्नु भएको छ। यो अवसरलाई ठिक ढङ्गले सदुपयोग गरेर अगाडि बढिरहेको प्रसङ्ग सुखद छ र यसलाई अझै बलशाली बनाउनु पर्ने आवश्यकता छ। तिलोत्तमा अब प्राकृतिक सम्पदाका हिसाबले तिलोत्तमा नदी, त्यसको पूर्वाधार, त्यसको संरक्षण आदिको काम क्रमशः अगाडि बढि नै रहेको छ। करिडोरको हिसाबले अगाडि बढ्दैछ। अब बाँकी पूर्वतिर रहेको रोहिणी नदी जो ऐतिहासिक प्राकृतिक सम्पदा मात्रै होइन, ऐतिहासिक प्राकृतिक सांस्कृतिक सम्पदा जो बुद्धकालीन अवस्थामा समेत यसको उल्लेख भएको यो रोहिणी नदी हो, पवित्र नदी हो। यसको संरक्षण, यसको सम्वर्धन र बहुउद्देश्य हिसाबले यसको विकासका निम्ति योजना अगाडि बढेको छ, प्रस्ताव गरिएको छ। क्रमशः त्यसले एउटा आकार लिने विश्वास मैले लिएको छु। चक्रपथ यो परिकल्पना, यो योजना नगरपालिकाले अगाडि सार्यो। पछिल्लो बेलामा तत्कालीन सरकारको अर्थ मन्त्रालय, सरकारको प्रमुख प्रधानमन्त्री स्वयंसँग विमर्श भएर अनेकन छलफल भएर यसले आकार लिँदैछ। महत्त्वका ठुला पूर्वाधार योजनाहरू यही अगाडि सर्दैछन्। सडक खण्डका काम मात्रै होइन, अरू मानवीय विकाससँग सम्बन्धित रहेका विषयहरू सँगसँगै अगाडि बढेका छन्। चाहे त्यो खानेपानीसँग सम्बन्धित होस्, चाहे त्यो शिक्षालयसँग सम्बन्धित विषय होस्, चाहे स्वास्थ्यसँग सम्बन्धित विषय होस्। देशैभरिको महत्त्वपूर्ण मेडिकल कलेज तो यही नगरपालिकामा स्थापित छ। त्यो निर्माणको प्रक्रिया क्रमशः अगाडि बढेको छ। त्यसैको पूर्ववर्ती जो देवदह नगरपालिकाको 7-8 वडामा पर्छ लुम्बिनी बौद्ध विश्वविद्यालय, त्यसका निम्ति 200 बिघा उपलब्ध गराइसकिएको छ तत्कालीन सरकारका तर्फबाट। माननीय प्रधानमन्त्रीले तत्कालीन अवस्थामा यो निर्णय गर्नुभयो। म आज यो समारोहमा त्यो महत्त्वपूर्ण योगदानका निम्ति उहाँहरूलाई, तत्कालीन सरकारलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु।